आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु, मान्छेको जिन्दगी भित्र थुप्रै प्रकारका दुःखहरु निहित छन्। यो दुःख हामीले कसरी आर्जन गर्छौं, आज हामी यो विषयमा संवाद गर्दै छौं। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ आध्यात्मिक चिन्तक धीर भण्डारी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा विषय उठान गरिसकेको छु। खास गरी हामी नेपालीहरूले यति बेला विभिन्न क्षेत्रमा जस्तो प्रकारका दुःखहरूको अनुभव गरिरहेका छौँ, चाहे त्यो राजनीतिक प्रणाली भित्रको दुःखको अनुभव होस्, चाहे त्यो आर्थिक प्रणाली भित्रको होस्, चाहे हाम्रो नैतिक अथवा आत्मिक पक्षमा, यो विविध क्षेत्रमा हामीले जस्तो प्रकारको दुःखको अनुभव गरिरहेका छौँ, यसको मुख्य स्रोत के हो? बडा राम्रो प्रश्न उठाउनु भयो सगोत्रीजी। दुःख वास्तवमा हामीले आर्जन गर्ने हो कि लिएर आउने हो, प्रश्न त्यहाँ छ। स्वाभाविक रूपमा मान्छेले सुख चाहन्छ। सुख हामीले सानो बच्चालाई हेऱ्यौँ भने सुखको अनुभव कस्तो हुन्छ त्यो देख्न सक्छौँ। उसलाई खान पाए पनि, हाँस्न पाए पनि, रुन पाए पनि, सबैमा सुखै सुख छ। केही खोजेको छ रोइदिन्छ, अलिकति खेल्न पाएको छ हाँसिदिन्छ मजाले। उसलाई न फोहोरको वास्ता छ, न धुलोको वास्ता छ, न तपाईँको स्याहारको वास्ता छ, न बेसियारको वास्ता छ। बच्चाहरूको यदि तपाईँले क्रियाकलाप बडो गहिरिएर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ दुःख र सुख के हो भन्ने कुरा। हामीले जसलाई दुःख ठानिराखेका छौँ, के वास्तवमा त्यो दुःखै हो त? प्रश्न त्यसरी गर्नुपर्ने हुन्छ दुःखको खोजी गर्दाखेरि। त्यसैले बुद्धले के भनिदिनु भयो भने जीवनमा दुःख छ। अझ हामी चाहिँ के खोज्छौँ भन्दा जीवनमा सुखै सुख होस्। त त्यत्रो महापुरुष जसले 25-26 सय वर्षभन्दा अगाडिदेखि जीवनमा दुःख छ भन्नुभयो, त्यो मान्छेको एउटा पक्षले त्यसलाई स्वीकारेर त्यसको साधना विधिहरू प्रयोग गरेर जीवनलाई उन्नत बनाउने प्रयत्न गरिराखेको छ। दुःख छ भन्ने कुरा त प्रमाणित छ नि, तपाईँले अनुभव गर्नुभएको छ, मैले अनुभव गरेको छु, अर्कोले अनुभव गरेको छ, सबैले अनुभव गरेको छ। तर हामी के खोज्छौँ भने जीवनमा दुःखै नहोस्। दुःखको सबैभन्दा मूल कारक चाहिँ त्यहाँ छ। हाम्रो मनमा के छ भने दुःख हुनै हुँदैन। दुःख हुन्छ भन्नासाथ तपाईँ मानसिक रूपमा तयार हुनुहुन्छ, दुःख भोग्नुपर्छ मैले, त्यसबाट पार पाउनुपर्छ, उपाय खोज्नुपर्छ। दुःखको कारण छ, त्यसको निवारण पनि छ। त यो हामीले चाहिँ नसोचेर के सोच्छौँ भन्दा दुःख हुनु हुँदैन, दुःखको स्रोत त्यही छ भन्ने मलाई लाग्छ। यो दुःख चाहिँ आउँछ चाहिँ कहाँबाट? हामीमा जो बोध हुन्छ नि, त्यो बोधसम्म कहाँबाट आउँछ? यस्तो छ सगोत्रीजी, त्यसमा कस्तो छ भने बडा गजब छ यो कुरा। जस्तो तपाईँ काठमाडौँ आउनुभन्दा अगाडि कति दुःखी हुनुहुन्थ्यो, कति सुखी हुनुहुन्थ्यो, कहिले विश्लेषण गर्नुभयो? गर्नु भएन होला। तपाईँलाई के लागेको थियो काठमाडौँ पस्दा भने म यहाँ दुःख गरिरहेछु, दुःखी छु, काठमाडौँ गएपछि सुखै सुख हुन्छ, त्यही सोचेर तपाईँ काठमाडौँ आउनुभयो नि। अहिले टेलिभिजनमा काम गरिरहनु भएको छ, तपाईँलाई सबै बेला सुखै सुख छैन। त त्यो सुख र दुःख भन्ने कुरा चाहिँ के रहेछ भने अनुभूतिको कुरा रहेछ। तपाईँले कसरी मनलाई ट्रेन गर्नुहुन्छ, कसरी त्यो मनले सेगमेन्टेड गर्छ तपाईँको एक्टिभिटिजहरू, त्यसबाट सुख र दुःखको अनुभूति गर्छ मान्छेले। भनेको बाहिरबाट आउँदैन, भित्रैबाट आर्जन गर्ने हो। केही केही कुरा बाहिरबाट पनि आउला, जस्तो तपाईँलाई चोटपटक लाग्यो, कहीँ लड्नुभयो, दुर्घटनामा पर्नुभयो, त्यो बाह्य कारण हो। तर अधिकांश त अब तपाईँ दुर्घटनामा परिसक्नुभयो, नहुनु पर्थ्यो, भयो। जब तपाईँ भन्नुहुन्छ त्यसलाई अस्वीकार गर्नुहुन्छ, दुःख त्यहाँबाट सुरु हुन्छ। त्यसैले दुःखको पहिलो स्रोत हो तपाईँ हाम्रो मन। त्यो मनले जो छुट्याइदिन्छ नि, बाहिर बाहिरको कुरा भन्नुभएको छ नि मनसँग जोडेर, मैले यसै भित्र सोध्न खोजेको। बाह्य घटनाले पनि हामीलाई दुःखी बनाउँछ भनिरहँदाखेरि, जस्तो कोही मान्छे मर्यो, हामीलाई त दुःख लाग्छ। तर आफन्त मर्दा मात्रै दुःख लाग्छ, दुश्मन मर्दा दुःख लाग्दैन। यदि बाहिरबाट दुःख आउँथ्यो भने त त्यो दुश्मन मर्दा पनि दुःख लाग्नुपर्ने हो, ऊ मर्दा त लाग्दैन। अरूको घरमा आगो लाग्दा दुःख नलाग्ने, आफ्नो घरमा आगो लाग्दा दुःख लाग्ने। यो बाहिरबाट आउने भए त अरूको घरमा लाग्दा पनि आफूलाई दुःख लाग्नुपर्ने हो, या अरू घाइते हुँदा पनि आफूलाई दुःख लाग्नुपर्ने हो। दुश्मनका नाममा या अरू पराईका नाममा हामी दुःखी हुँदैनौँ। भनेपछि दुःख बाहिरबाट आउँछ, बाहिरी घटनाबाट हामी दुःखी हुन सक्छौँ भनेर कसरी भन्न सकियो त? ए यस्तो छ, त्यसमा के छ भनेदेखि हाम्रो एउटा सोचाइको बक्सा छ। हेर्नुहोस्, यहाँ दुःख छ, यहाँ सुख छ, यहाँ शान्ति छ, यहाँ आनन्द छ, हामीले एउटा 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 सानो सानो बक्सा बनाएको छौँ क्या। त्यो बक्साभित्र हामीले के राखेको छौँ भन्दाखेरि, त्यो लट्रीको डल्लो हुन्छ नि त्यो राखेको छ। खान नपाए दुःख, राम्रो घरमा बस्न पाए सुख, गाडी चढ्न पायो सुख, आफूले भनेको भयो सुख, भनेको नभयो दुःख। हाम्रो जुन सेगमेन्ट गरेर त्यो हरेक साँचोभित्र, त्यो कोठाभित्र हाल्ने जुन त्यो डल्लाहरू छन् नि,
हो त्यो डल्लाले हामीलाई के गर्छ भन्दा मान्छे मर्यो मान्छे मर्नु त स्वाभाविक छ किन जन्मेपछि मर्छ तर त्यो मर्ने मान्छे चाहिँ को छ भनेर सोच्छ हेर्नुहोस् हाम्रो दिमागले किनभने हामीले त्यस्तो बक्सा बनाएका छौँ क्या त्यो पहिला नै हामीले धारणा बनाएका छौँ धारणा मात्रै होइन हाम्रो प्रशिक्षण कस्तो छ भने सामान्य भन्नुहोस् न सानो बच्चा टुकुटुकु हिँड्छ त्यो बच्चालाई हामी कसरी प्रशिक्षित गर्छौँ त त्यो सुख र दुःखको अनुभवमा भने त्यो हिलोमा गयो बात नजा हिलोमा खेल्नु हुँदैन फोहोर छ फोहोर लाग्यो भने बिरामी हुन्छ हेर्नुहोस् है एउटा सानो डर पस्यो फोहोर भयो भने बिरामी हुन्छ अब हाम्रो दिमागको त्यो सेगमेन्ट चाहिँ के बन्यो त्यो बक्सा भने सुख र दुःखको जुन बक्सा छ नि त्यो बक्सा हिलो लाग्यो भने नराम्रो दुःख हेर्नुहोस् है एकदम सफा ठाउँमा बस्न पायो खेल्न पायो रमाउन पायो आफ्नो भने जस्तो हुन पायो सुख त्यो सानो बच्चालाई प्रशिक्षण हेर्नुहोस् है हाम्रो सामाजिक प्रशिक्षणको शैली यस्तो छ जसले गर्दाखेरि हरेक कुरालाई हामी राम्रो नराम्रो सुख दुःख ठिक बेठिक यसरी छुट्याउँछौँ मेरो मेरो प्रश्न चाहिँ कहाँनिर हो भने जस्तो तपाईँले भनेको कुरा त सही छ हामीले बाहिरबाट कसरी बच्चालाई प्रशिक्षित गर्छौँ भन्ने कुरा हो तर एउटा बच्चालाई यो हिलो लाग्नु चाहिँ दुःख हो भनेर हामीले सिकाउँछौँ यो त हाम्रो घटना भइरहेको छ मेरो प्रश्न यो हो कि त्यो बच्चाले चाहिँ त्यो हिलोलाई दुःखकै रूपमा स्वीकार किन गर्छ यस्तो छ यो चाहिँ कस्तो छ भने सुख र दुःख भन्ने कुरा चाहिँ प्योरली हाम्रो भावनात्मक पक्षसँग सम्बन्धित छ भनेको त्यो बच्चाको भावना नै त्यस्तो छ जन्मजात होइन ऊ चाहिँ सहज भावमा छ हामीले चाहिँ बिस्तारै आफू अनुकूल ट्रेन्ड गर्दैछौँ होइन अरूले पढाउने कुरा मैले यहाँ सोधिनँ यहाँलाई उसले त्यो स्वीकार चाहिँ किन गर्छ जस्तो दुःख हो मेरो हिलो चाहिँ त्यो उसले त्यो खेल्ने बेलामा स्वीकार गर्दैन उसले अब्जर्भेसन मात्रै गरेको छ उसलाई हिलो खेल्न मन त्यति बेला थाहा छैन त्यति बेला उसलाई थाहा छैन ऊ एकदम समभावमा छ त्यहाँ न सुख छ न दुःख छ उसलाई खेल्न पाउनमै आनन्द छ तर हामी जब हुर्क्याउँदै जान्छौँ त्यसलाई र के विभाजन गरिदिन्छौँ भने हिलो लाग्नु नराम्रो दुःख भनेको यो कल्चरल्ली हामीले दुःख र सुखको परिभाषा निर्माण गरेका छौँ यो हामीले आफूले आफैलाई बन्धनमा पारेको हो भन्न मिल्छ एकदम यसो भन्न मिल्छ एकदम योसँग यो दुःख चाहिँ खराब वस्तु हो कि होइन तपाईँ लर्निङ कहाँबाट गर्नुहुन्छ यदि ठक्कर पाउनु भएन दुःख पाउनु भएन भनेदेखि तपाईँले लर्निङ गर्ने कहाँबाट ल भनौँ न तपाईँ गाडी चलाएर आउनुभयो एकछिनको लागि यो टेलिभिजन सिक्न त सुखबाट नै सिकिएला अर्को गाडीले ठक्कर दिन्छ कि भन्ने तपाईँको जुन मनोभाव छ नि त्यसले तपाईँलाई सजगता बनाइराखेको छ भनेको दुःखबाट सिक्नलाई दुःखबाट सिक्नलाई एकदम यो खराब मात्र त्यो लर्निङ हो त्यसैले सन्तहरूले के भन्यो भने आध्यात्मिक गुरुहरूले के भन्यो भने हाम्रा शास्त्रहरूले के भन्यो भने तपाईँ सुख र दुःख भनेर नछुट्याउनुहोस् त्यो छुट्याउनु नै दुःख हो छुट्याउने कुराले के गर्छ भन्दा तपाईँको भावनामा चोट लाग्छ आहा यो नहुनु पर्ने थियो भयो त्यस भएको हुनाले यो नहोस् भनेर तपाईँ कामना जब गर्न थाल्नुहुन्छ त्यसले तपाईँलाई दुःखको निर्माण गर्दै जान्छ हो यो जस्तो आफन्त मान्छेहरूलाई हामीले सधैँभरि भन्ने गरेका हुन्छौँ दुःखी नहुनुहोस् त्यसमा त दुख्नु पनि त आवश्यक रहेछ नि किन दुःखी नहुनुहोस् भन्छौँ हामी एकदम दुःख नभइकन तपाईँले सिक्दै सिक्नुहुन्न केही पनि जीवनको बोधै हुँदैन बोधको लागि दुःख आवश्यक छ सिकाएको दुःख दुःखको रूप बेग्लै बेग्लै होला अब जो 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 मान्छे चाहिँ प्यारालाइसिस भएर लडिराखेको छ घाउ चोट लागेर खुट्टो भाँचिएर बसिराखेको छ लो अब चाहिँ त दुःखी नहोस् भनेर त हुँदैन किनभने उसलाई जुन पीडा छ शारीरिक पीडा त्यसले उसलाई स्वाभाविक रूपमा दुःख निर्माण गरेको छ तर यदि ऊ मानसिक रूपमा यो भोलि ठिक हुनेवाला छ भनेर यदि तयार भयो भने उसले के गर्छ भन्दा खुट्टो भाँचियो त्यो स्वीकार गर्छ अवस्थालाई स्वीकार गर्न साथ तपाईँको 50% दुःख चाहिँ कम हुन्छ त्यसपछि उसले प्रयत्न के गर्छ मलाई छिटो हस्पिटल लैजानुहोस् ट्याक्सी बोलाउला अथवा आफन्तलाई बोलाउला र त्यस पछाडि हस्पिटल जाला हस्पिटल गइसकेपछि डाक्टरले उसको उपचार सुरु गर्छ र उसको मनले के भनिरहेछ भन्दा यो दुःख सधैँ रहिरहनेवाला छैन त्यसले उसलाई के गर्छ भन्दा मानसिक रूपमा बलियो बनाएर सुखतिरको यात्रामा लैजान्छ अब तपाईँ आहा मेरो खुट्टो भाँचियो मेरो खुट्टो ठिक हुने हो कि होइन डाक्टर कस्तो पर्ने हो राम्ररी अपरेसन गर्छ कि गर्दैन यसले लगाएको खुट्टो लाग्ने हो कि होइन भन्नेतिर जानुभयो भने तपाईँको दुःखको मात्रा चाहिँ बढ्छ अब तपाईँले कसरी आफूलाई तयार गर्नुभएको छ त्यति बेला त्यो क्रिटिकल पक्षमा सुख र दुःखको अनुभव मान्छेले गर्छ त्यसैले अब्जर्भेसन चाहिँ महत्त्वपूर्ण कुरा छ सुख र दुःखको अनुभूतिको निम्ति तपाईँले अब्जर्भ गर्नु पर्यो ए खुट्टो भाँचियो मेरो मैले कुनै न कुनै दोष गरेँ होला अनिखेर मेरो खुट्टो भाँचियो मैले होसपूर्ण हिँडिनँ कि अगाडिको कुनै त्यस्तो जुन अवरोध छ त्यो अवरोध चाहिँ मैले अलि परैबाट देख्न सकिनँ कि मेरो कमजोरीको कारणले मलाई दुःख आएको छ भनेर स्वीकार्न साथ त्यो मनोभाव यदि तपाईँको त्यसरी ट्रेन्ड भएको छ
तपाईको मानसिक पक्ष भने त्यो दुःख एकदम कमजोर भएर जान्छ यदि तपाई त्यसो हुनु भएको छैन किन बाटोमा यस्तो फालेको किन यस्तो अवरोध गरेको भनेर यदि तपाई सोच्न थाल्नु भयो भने अब तपाईको दुःखको मात्रा बढ्छ सम्भव छ घाउ निको हुन पनि तपाईलाई धेरै समय लाग्न सक्छ यो दुःख भनेपछि अनावश्यक कुरा चाहिँ होइन यो आवश्यक नै छ भनेर हामीले जीवनमा आउँछ त्यो अनिवार्य पक्ष जस्तो जस्तो भन्नु न दुःखको उपयोगको कुरा गर्दाखेरि हामीलाई पाइतालामा केही कुराले घोच्यो पुवाल परेर रगत चुहिरहेको छ भने र हामीलाई यदि दुखेन भने त रगत शरीरको सबै चुहिएर सकिन सक्छ किन हामी सावधान हुँदैनौँ दुखेको कारणले नै हामी त्यो टाल्न थाल्छौँ बन्द गर्न खोज्छौँ दुःखै हुँदैन थियो भने शरीरमा काहीँ दुख्दैन थियो भने हामी निदाएको बेला कुकुरले खाइदिन सक्थ्यौँ किन हामीलाई दुखेन हामीलाई दुख सर न त्यसलाई खान दिँदैन दुःखको उपयोग पनि त सम्भव रहेछ नि एकदम सम्भव अब यो दुःखबाट चाहिँ सुख कसरी निर्माण गर्ने त दुःखको प्रयोग गरेर दुःख बेचेर दुःखको बिक्री गरेर अथवा त्यसको सही सदुपयोग गरेर कसरी सुखी हुने यस्तो छ दुःख बेच्ने भन्ने शब्दसँग चाहिँ म त्यति सहमत भइनँ किनभने त्यो बिक्री हुने वस्तु पनि होइन अनुभूत गर्ने विषय हो बाँड्ने कुरा हो अनुभूति गर्ने कुरा चाहिँ तपाईँले कसरी गर्नुहुन्छ त्यो घटना विशेषबाट हामी जुन दुखी हुन्छौँ अथवा कारण विशेषबाट दुखी हुन्छौँ त्यो चाहिँ तपाईँको मानसिक रूपमा तपाईँले आफूलाई कसरी ट्रेन गर्नुपर्छ त्यसले महत्त्वपूर्ण काम गर्छ म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु यो रमण महर्षि भन्ने व्यक्तिको नाम सुन्नु भएको छ है ठुला योगी हुन् तपस्वी हुन् उनी चाहिँ सानो कुटीमा बस्थे धेरै भव्य आश्रम पनि थिएन उनको सानो आश्रम थियो एक दिन चाहिँ धेरै गण्यमान्य मान्छेहरू आउने भएछन् आउने भएपछि वरिपरि कुटीको वरिपरि जो माग्नेहरू बस्थे ती माग्नेहरूलाई सबैलाई हटाइएछ त्यहाँ आउने मान्छेहरूले जुन अलिअलि थोरै दिनु भने पनि दान दिन्थे र उनीहरूले जीविकोपार्जन गर्थे त्यो चाहिँ त्यहाँको आश्रमवासीहरूलाई सह्य भएन अनि रमण महर्षिलाई थाहा नदिकन उनीहरूले हटाइदिए गण्यमान्य व्यक्तित्वहरू आए म रमण महर्षिको दर्शन गर्न खोजिरहेछन् रमण महर्षि त हुनुहुन्न उहाँ कहाँ जानुभयो भन्दा जो मगन्तेहरू बस्थे सडकको बाहिर पेटीको छेउमा उहाँ गएर बसिरहेछन् बुढा एकदम अब हेर्नुहोस् दृष्टिकोण कस्तो यी मान्छे पनि म जस्तै मान्छे हुन् भन्ने रमण महर्षिको भाव थियो त्यो लुकाउनु पर्ने विषय होइन जीवनमा दुःख छ अभाव छ पीडा छ त्यो बोध सबैले गर्न आवश्यक छ यिनीहरूको कल्याण कसरी हुनसक्छ त्यसमा पनि केही काम गरायो भन्ने सन्देश दिन खोज्दिए रमण महर्षि तर आश्रमवासीहरू सधैँ एकदम गुरुको अगाडि चाहिँ राम्रो मात्र होस् भन्ने जुन भावना राख्थे र मगन्तेहरूलाई हटाए अनि रमण महर्षिलाई बोलाउन गए शिष्यहरू सबै अतिथिहरू आइसकेका छन् रमण महर्षि हुनुहुन्न खोज्दा खोज्दा बाटोमा भेटियो भेटेपछि रमण महर्षिलाई भने उनीहरूले भनेपछि उहाँले बडा दुःखपूर्वक के भन्नुभयो भने तिमीहरूले जुन हटायो ती मान्छे र म त उस्तै त हो नि म पनि हटाउन योग्य छु यो आश्रमबाट भनेर म बाहिर बसिरहेको छु बाबु भनेर हेर्नुहोस् कसरी मान्छेले आफूलाई त्यसको अनुभव गर्छ त्यही हो सुख र दुःख भन्ने कुरा अब कुरा के आउँछ भने आफूले आफैलाई तयार पार्ने कुरा हो त्यो एउटा मानसिक पक्ष चाहिँ महत्त्वपूर्ण कुरा छ सुख र दुःखको अनुभूतिमा अब त्यसपछि त्यसो भए भौतिक सुख चाहिँदैन त अर्को म सानो सानो प्रश्न जस्तो तपाईँले सेयर गरेको कुरामा उहाँले दिन खोजेको सन्देश चाहिँ यो आत्मिक पक्षबाट नै हामी कमाइरहेका छौँ एकदम एकदम भित्रैबाट कमाइरहेका छौँ कुरा त्यसैले मान्छे चाहिँ धन भएर मात्रै सुखी हुँदैन तपाईँले धेरै धनी मान्छेहरू तनावग्रस्त देख्नुहुन्छ एउटा अनुसन्धान मैले भर्खरै पढेको थिएँ संसारका टप 45 सिओहरूको अनुसन्धान गर्दा के देखियो भने सबैभन्दा कम आयु बाँच्ने चाहिँ मल्टिनेसनल कम्पनीका सिओहरू हुँदो रहेछ जो 45 50 वर्षको बिचमा यो संसार छोडेर गइसक्छ किन कम हुँदो रहेछ उनीहरूको आयु जबकि उनीहरूसँग सम्पन्नताको कुरा गर्ने हो भने हामीले ठानेको सम्पन्नताको कुरा गर्ने हो भने त प्रशस्त थियो नि त नेपालमै सबै एकदम गाडी छ बङ्गला छ नोकर चाकर छन् राम्रो अफिस छ सबै कुरा छ नि त तर मान्छेलाई त त्यति गर्दा पनि दुःख हुँदो रहेछ त भनेपछि तपाईँलाई राम्रो गाडी भएर राम्रो परिवार भएर अथवा राम्रो चाहिँ भवनभित्र बस्न पाएर मात्रै सुखको अनुभूति हुँदो रहेछ त्यसैले मानसिक रूपमा तयार हुनु महत्त्वपूर्ण कुरा छ दुःख निवारणको निम्ति त्यसपछि भौतिक सुख चाहिँ हाम्रो अहिले काम चलाउ कुरा हुन् भनेर आवश्यकतामुखी जस्तो तपाईँलाई सामान्य मोटरसाइकलले काम चल्छ भन्ने तपाईँलाई लागिरहेको थियो तपाईँको आय स्तर अलिकति बढ्यो अब तपाईँ व्यस्त पनि हुनुभयो अब सधैँ मोटरसाइकल चढ्छु भन्यो भने तपाईँको जीवनमा दुःख आउँछ त अब तपाईँले कमाई व्यस्तता र त्यस पछाडि तपाईँको जीवनको उमेरको अवस्थाले गर्दाखेरि गाडी किन्नुपर्ने हुनसक्छ
त्यो चाहिँ स्वाभाविक रूपमा भौतिक विकासले ल्याउने तपाईँलाई सुख हो, यो भौतिक विकास सुविधा हो। यो भौतिक विकासको सुख भित्र पनि मेरो एउटा प्रश्न छ, जस्तो मैले 1.5 लाखको मोटरसाइकल चढेर पनि अफिसबाट घर पुग्न सक्छु, तर त्यो बाइकले भन्दा बढी मलाई 7 लाखको मोटरसाइकलले खुसी तुल्याउँछ, किन? यसमा चाहिँ तपाईँको चाहना छ, त्यसमा आवश्यकता र चाहना दुईवटा कुरा हुन्छ मान्छेको जीवनमा। आवश्यकता के हो? आवश्यकता तपाईँलाई सवारी साधन चढेर घरबाट अफिस जानु हो कि लग्जरियस मोटरसाइकल चढ्नु हो? तपाईँले त्यहाँनिर छुट्याउनु पर्यो, यही हो आवश्यकतालाई मजासँगले। तपाईँले 1 लाखको मोटरसाइकल चढ्नुभयो भने पनि पुर्याउने त्यही हो तपाईँको घरदेखि अफिस। 7 लाख 10 लाखको मोटरसाइकल चढ्नुभयो भने घरदेखि तपाईँको लग्जरी भन्ने कुरा चाहिँ तपाईँको चाहना हो, तपाईँको आवश्यकता चाहिँ सीमित हुन्छ, चाहना चाहिँ असीमित हुन्छ। चाहना कल्चरबाटै आउँछ एकदम। हामीले जसरी प्रशिक्षित गर्छौँ, हाम्रो समाजले जसरी हामीलाई गाइड गर्छ, परिवारले जसरी गाइड गर्छ, त्यही अनुसार निर्माण हुन्छ। धेरै मान्छेहरू तपाईँले देख्नुहुन्छ, हेर्दाखेरि कन्जुस जस्तो लाग्छ, अरबौँ रुपियाँको सम्पत्ति छ, सामान्य गाडी चढेर हिँड्छ। मान्छेहरू के ठान्छन् भने यत्रो अरबौँ सम्पत्ति मरेर लाने के होला र भनेर सोध्छन्। तर उसले आफ्नो जीवनशैलीलाई सकेसम्म साधारण बनाएको छ, सबै रहिरहँदैन नि त त्यो सम्पत्ति। अरबौँ सम्पत्ति भएका मान्छे एकै वर्षमा 2 वर्षमा टाट पल्टेका छन्। यही तपाईँको लकडाउनको पिरियडमा थुप्रै मान्छेहरू टाट पल्टे, बिजनेस सखाप भयो, केही मान्छेहरू रातारात अरबपति पनि भए। त त्यो अनुभव चाहिँ तपाईँले यदि सामान्य आवश्यकतामा आधारित भएर गरिरहनुभयो भने आवश्यकता तपाईँको बढ्दै गयो तपाईँ बढाउनुहोस्, आवश्यकता घट्दै गयो घटाउनुहोस्। अब भन्नुहोस् न, तपाईँ 80 वर्षको उमेरमा पनि लग्जरियस गाडीको चाहना राख्नुभयो भने तपाईँको चाहनालाई के भन्नु? तपाईँ जस्तो 40-45 वर्षको उमेरमा 18 घन्टा काम गर्नुहुन्थ्यो भने तपाईँको लागि एउटा सुविधाजनक राम्रो गाडी आवश्यक होला, राम्रो बङ्गला आवश्यक होला। तर 80 वर्ष पुगेको रिटायर्ड मान्छेलाई लग्जरियस गाडीको के काम? एउटा ड्राइभर बल्ल बल्ल बोलाएर 2 घन्टा मलाई ठलान ठाउँमा पुर्याइदिएन बाबु भन्नुपर्ने अवस्थामा तपाईँ लग्जरी गाडीले अब काम दिँदैन। अब तपाईँले छोरा नातिलाई सबै व्यवहार सुम्पिएर अब तपाईँले सुख अनुभव गर्ने बेला हो त्यतिखेर। तर हाम्रो विडम्बना चाहिँ के छ भने हामी त्यसरी प्रशिक्षित हुँदैन, कहिले पनि रिटायर हुन चाहँदैनौँ, कहिले पनि चाहनालाई सीमित गर्न चाहँदैनौँ। हामी के गर्छौँ भन्दा आवश्यकतालाई ध्यान दिँदैनौँ, चाहनालाई ध्यान दिन्छौँ। चाहनालाई ध्यान दिन साथ तपाईँको दुःख सुरु हुन्छ। त्यो चाहना चाहिँ कसरी निर्माण हुन्छ मान्छेभित्र? यो चाहिँ त्यो डेमोन्स्ट्रेसन इफेक्ट भन्छ क्या अङ्ग्रेजीमा, हेर्नुहोस्, त्यो प्रदर्शनात्मक प्रभाव। तपाईँको छिमेकीले राम्रो गाडी चढ्यो, तपाईँलाई मन लाग्यो, तपाईँसँग सामर्थ्य छ कि छैन? सामर्थ्य छैन भने दुःख सुरु हो। सामर्थ्य छ भनेदेखि तपाईँको 2 करोडको गाडी त किन्नु हो, फेरि भोलिदेखि चाहिँ त्यसलाई ड्राइभ गरिरहने, त्यसलाई चलायमान गराइरहने, त्यो दुःख सुरु हो। त्यो चाहनाले तपाईँलाई दुःखतिर लैजान्छ भनेको देखेरै हो, बाहिरबाट सिक्ने हामीले इन्द्रिय जनित ज्ञान नै भन्नु, एकदम एकदम इन्द्रियबाट लिएको त्यसको प्रभाव होइन। जस्तो दुःखको बिक्रीको बिक्री भन्ने शब्दमा सहमत छैन भन्नुभएको यहाँले, होइन? म एउटा प्रसङ्ग यहाँलाई बाँडौँ। जस्तो न्यू रोडमा अहिले पनि थुप्रै परिवारले काम गर्छन्, भारी बोकेर काम गर्छन्, जहाँ गाडी पस्दैन त्यहाँनिर मान्छेले बोक्नुपर्छ। अब भारीले मान्छे किचिनु त दुःख नै होला, त्यो आफू किचिएर कोहीसँग पैसा मान्छ उसले, आफ्नो ज्याला लिन्छ नि त उसले भारी बोकिदिएर, भने त उसले त त्यो दुःख त बेचिरहेछ, अलिकति जीव नदुखिकन त पैसा पाउँदैन उसले। शब्द अब त्यो कस्मिक हिसाबले अथवा कस्मेटिक हिसाबले त्यो फरक होला त्यसको अर्थ, होइन? तर पनि बिक्री त भइरहेछ नि उसको दुःख त, होइन? यो जीवन चाहिँ वास्तवमा दुःख बेच्नका लागि, यसको व्यापार गर्नका लागि, अथवा अर्को एङ्गलबाट यहाँलाई सोद्धाखेरि हामी चाहिँ के यो संसारका सबै खालका व्यतिथि देखेर, यो सबै खाले द्वन्द्व र छिना झप्टी देखेर दुःखी भएर बाँच्नका लागि मात्रै जन्मेका हौँ त? यस्तो छ, जीवनमा सुख पनि छ दुःख पनि छ, तपाईँले के देख्नुहुन्छ, तपाईँको दृष्टि कस्तो छ, दृष्टि अनुसार नै सृष्टि बन्छ। तपाईँले गरेको सिर्जना तपाईँको दृष्टिको उपज हो नि त। म काठमाडौँ जान्छु, दृष्टि भन्नाले चाहिँ आत्मिक हिसाबले जस्तो तपाईँको दृष्टिकोण, भित्रको जुन इनर डिजायर हुन्छ नि, तपाईँको आन्तरिक चाहना, जस्तो आँखा नदेख्ने मान्छेको नि दृष्टि त हुन्छ, त्यो चाहिँ बाह्य दृष्टि दृष्टिकोण त हुन्छ, बाह्य दृष्टि भयो, होइन? आँखा देख्नु नदेख्नु चाहिँ तपाईँको संसार देख्ने नदेख्ने भौतिक पक्ष। उसले चाहिँ के भन्छ भने म आँखा नदेख्ने छु तर म यो संसारलाई उपयोग गर्न चाहन्छु, त्यो उसको दृष्टिकोण भयो। त्यसरी जब भावनात्मक रूपमा हामी एउटा गहन दृष्टि निर्माण गर्छौँ, मेरो जीवन यस्तो हुनुपर्छ, मेरो जीवन यसरी चल्नुपर्छ, म यति सुख सुविधा उपयोग गर्छु, मेरो क्षमतालाई यसरी उपयोग गर्छु भनेर तपाईँ लाग्नुहुन्छ, त्यो लाग्दाखेरि तपाईँले त्यो असीमित रूपमा चाहना प्रसार गर्दै जानुभयो कि तपाईँलाई आवश्यकतालाई ध्यान दिएर त्यो कामहरू गर्दै जानु?
त्यसमा चाहिँ तपाईहरुको सुख र दुःख निर्धारण हुन्छ भनेको यहाँले भन्न खोज्नु भएको कुरा चाहिँ प्रायोरिटी सेटिङमा हामीले दुःखलाई हैन सुखलाई प्रायोरिटीमा राख्नु पर्छ जोड दिनु पर्यो मेरो प्रश्न चाहिँ कहाँ नरह हो भने जस्तो दुःखलाई पनि मैले स्वीकार्न सके यो मेरो दुःख हो भनेर सुखलाई पनि मेरो सुख हो भनेर स्वीकार्न सके दुईटै कुरालाई स्वीकार्न सक्ने क्षमता त अस्तित्वले मलाई दिएको छ एकदम मलाई दुखी हुन पनि छुट छ नि त छ दुखी हुन अधिकार दिएपछि उले दुखी हुन पाउने कि नपाउने दुःख हुन पाउँछ किन नपाउने तर भएरै पाएको दुःख दुखी भएर उले के सिक्यो त्यसबाट महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ हो सिक्नु नै पर्ने चाहिँ किन उले त्यसो नगर्ने हो भने तपाईको जीवन माथि र अगाडि बढ्दैन उचाइतिर जाँदैन तपाईं यथास्थितिमा हुनुहुन्छ या त डिक्रीज हुनुहुन्छ जस्तो भन्नु भनेको हामीले आफूलाई बचाउनलाई पनि सिक्नु पर्यो घटनाबाट सिक्नु तपाईको जीवनलाई उन्नत बनाउन चाहिँ दुःखबाट संघर्षबाट कठिनाईबाट सिक्नु पर्छ यदि त्यसरी सिकिएन भने चाहिँ तपाईले जीवनलाई माथिर चढाउनै सक्नुहुन्न जस्तो तपाईले भन्नु होला कि रक्सी खाँदाखेरि स्वास्थ्य बिग्रियो यो बिग्रिदो रहेछ भने मैले सिकेर छोड्नु पर्यो हैन म बिग्रिन मन्जुर छु भने के गर्ने यो त्यही हो चेतना भनेर भन्छ नि आध्यात्मिक पुरुषहरूले चेतना भनेको कुरा त्यही हो मेरो शरीर त्यो मादक पदार्थ सेवन गर्नको निम्ति हो कि समाज उपयोगी काम गर्न जीवन उपयोगी काम गर्न परिवार समाज देशलाई केही दिनको निम्ति म यहाँ जन्मेको हो भन्ने अनुभवै गरेन भने त्यसको कुनै औषधि छैन हेर्नुहोस् त्यसैले चेतनाको बीज तपाईले आफैले खोज्नुपर्छ क्या मलाई यो आवश्यकता पर्यो भनेर जबसम्म खोज्नुहुन्न हामी कहाँ त्यो धार्मिक अन्धताले ल्याएको भ्रम यही हो हेर्नुहोस् यो पूजा गर तेरो दुःख जान्छ यो दान गर तेरो दुःख जान्छ यो टीका लगा तेरो दुःख जान्छ यो मन्दिर जा तेरो दुःख जान्छ यो ग्रहको पूजा गर तेरो दुःख जान्छ हामी यो अन्धताको यसरी विकास गरेका छौँ कि तपाईँले आफूलाई उत्खनन गर्न आवश्यक छैन सुखको निम्ति पूजा गर्न आवश्यक छ बाहिरबाट खोज्छौँ हामी धार्मिक पुरुषहरूको प्रवचन सुन्न आवश्यक सुनेर के गर्नुहुन्छ तपाईँले शिक्षा ग्रहण गर्नुभयो यदि शिक्षा ग्रहण गर्नुभएको छैन भने तपाईँको दुःख त त्यही छ तपाईँको लर्निङ त छैन त्यसैले जीवनमा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले के सिक्दै हुनुहुन्छ कसरी अगाडि बढ्दै हुनुहुन्छ हिजोका घटनाहरूबाट तपाईँले के सिक्नुभयो त्यो सिकेर जीवनलाई माथि उठाउनुभयो कि यथास्थितिमा राख्नुभयो कि तल ओह्राल्नु महत्त्वपूर्ण कुरा त्यो भनेको आफू मात्रै दुखी अब तपाईँको कुरामा म अलिकति जोडिहाल्छु जस्तो रक्सी खाने कुरा मादक पदार्थ सेवन गर्ने कुरा भनौँ न शालीन ढङ्गले भन्दाखेरि रक्सी मात्रै भएन त्यहाँ चाहिँ ड्रग्सहरू खाने त्यहाँमाथि पनि यति हानिकारक ड्रग्सहरू एकचोटि तपाईँले दिएपछि 24 घन्टा बेहोस हुने त्यस्ता ड्रग्सहरू पनि छन् जिन्दगी सबै ड्यामेज गर्छ तपाईँको न्युरोनलाई ड्यामेज गर्छ सोच्ने शक्तिलाई ड्यामेज गर्छ तर पनि मान्छेले खाइरहेछ त्यसबाट उसलाई सुखानुभूति भइरहेको होला नि त तर त्यो सुखानुभूति कस्तो सुखानुभूति हो अब हामीले विश्लेषण गर्ने कुरा यहाँनिर हो कि तपाईँले जीवनलाई हीनतर बनाउनु भयो कि बद्धतर बनाउनु भयो कि बृहत्तर बनाउनु तर यदि बृहत्तर र उच्चतरतिर तपाईँको जीवन गयो त्यो कुराबाट भने तपाईँ समाज उपयोगी हुनुभयो राष्ट्र उपयोगी हुनुभयो असल नागरिक हुनुभयो परिवारको असल सदस्य हुनुभयो त्यता गयो होइन अब तपाईँले ड्रग्समा फस्नुभयो अथवा चाहिँ मादक पदार्थको सेवनमा फस्नुभयो भने तपाईँ आफ्नो निम्ति त पीडक हो तपाईँ परिवारको निम्ति पीडक हो समाजको निम्ति पीडक हो देशको निम्ति पीडक हो यो संसार युनिभर्सको निम्ति पनि पीडक हो किनभने तपाईँले दुष्कर्म फैलाइरहनु भएको छ त्यसैले यस्ता कुराहरू नगर जसले मानवीयतामा हानि पुर्याउँछ भनेको आफूले व्यक्तिले आफूलाई मात्रै हानि गरेन अरूलाई हानि हुने अवस्था बन्यो बन्यो जस्तो कि मैले रक्सी पिउँदा या ड्रग खाँदा मलाई त एकछिन झुम्म पार्यो आनन्द आयो होला तर मलाई त्यो प्रकारको झुम्म देखेर मलाई बेहोस देखेर मेरा आफन्तहरू मेरा वरिपरिका मान्छेहरू कति दुखी छन् म कसैलाई सताउन त जन्मिएको होइन मेरा ओठहरू त कसैलाई घृणा गर्न त होइनन् मेरा आवाजहरू कसैलाई छेड हान्न त होइनन् मेरा पाइलाहरू कसैलाई छिर्के लाउन त होइनन् मेरा हातहरू कसैलाई कोपर्न त होइनन् नि होइन तर त्यो कुरा मान्छेले बुझ्दैन किन यो यस्तो छ मान्छेको चेतना विकास चाहिँ सहज रूपमा हुन पाउँदैन हाम्रो समाजमा बसे हामी बन्धनमा छौँ हो एकदम किनभने मान्छे जन्मिँदा त स्वतन्त्रै हुन्छ त्यसैले रुसोले धेरै वर्ष अगाडि धेरै भन्दा पनि अझ शताब्दीमा अगाडि भनिसकेका कुरा के हो भने हामी जन्मन त स्वतन्त्र छौँ तर जन्मेपछि चाहिँ हामी एउटा साङ्लोमा बाँधिन्छौँ है के को साङ्लोमा बाँधिन्छौँ त भन्दा विचारको साङ्लोमा दर्शनको साङ्लोमा तपाईँको प्र्याक्टिसको साङ्लोमा संस्कृतिको साङ्लोमा त्यो प्रशिक्षणको कला यस्तो बन्दै जान्छ तपाईँ यदि पृथ्वीमा जन्मिनुभयो भने त्यो जन्मिन साथ बच्चाले कसरी दुध खानुपर्छ कसरी सुत्नुपर्छ कसरी उठ्नुपर्छ कसरी हाँस्नुपर्छ त्यो समाजको एउटा प्रशिक्षण गर्ने प्याटर्न छ त्यो प्याटर्नले हामीलाई कता लगेको छ भन्दाखेरि स्वतन्त्र अब्जर्भेसनमा जानै दिँदैन हेर्नुहोस्
जस्तो अहिले तपाईले शहरी क्षेत्रको बालबच्चाहरु यदि हेर्नुभयो भने माटो छुन पाउँदैन प्राकृतिक वस्तु खेल्न पाउँदैन स्रोतमा त जानै पाउँदैन पाउँदै पाउँदैन प्रकृतिसँगको साहचर्य जब कमजोर हुन्छ तब मान्छे के हुन्छ भन्दा कृत्रिम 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 बन्छ र आफ्नै मन भित्र गुजुल्टिन थाल्छ उले प्रकृतिले निकास दिन्थ्यो जस्तो फूल फुल्दा सुन्दरता बढ्दो रहेछ भनेपछि म हाँस्दा पनि त मेरो अनुहार सुन्दर हुन्छ नि भन्ने उले सिक्थ्यो कि त्यो फूल राम्रो फूल हेर्न पाएको भएदेखि बगैँचै छैन तपाईँ बस्नु भएको छ कोठाभित्र जकडिएर त्यसै गरी हुर्किन्छ त्यो बच्चा र कहाँ उसले खेल्न पाउँछ फुल कहाँ हेर्छ भन्दा मोबाइलमा हेर्छ अहिले हेर्नुहोस् है त यो हाम्रो जुन भौतिक सुविधाले सुखले ल्याएको संसार छ त्यसले उल्टो दुःख निर्माण गरिरहेछ हामीले त्यसलाई उचित ढङ्गले प्रयोग गर्न सकेनौँ त हाम्रा शास्त्र ज्ञानहरू हामीले जसरी लिनु पर्थ्यो त्यसरी लिएनौँ अघि मैले भने नि तपाईँले मन्दिर गएर दुःख निवारण गर्नेतिर हामी लाग्यो सुखको बाटो खोज्या भने हामीले जहाँ तपाईँ बाटो सुख खोज्नुहुन्छ सिक्नुहुन्न तपाईँभित्रको चेतना विकसित हुँदैन त्यो बेला तपाईँलाई दुःखै निर्माण हुने हो सुख निर्माण हुँदैन भनेको यो आत्मिक पक्षले नै गाइड गर्छ भन्ने कुरा त यहाँले प्रष्ट पार्दै आउनु भएको छ होइन जस्तो कोही मान्छे मुस्कुराएको देख्दा हामीलाई आनन्द आउँछ किन आनन्द आउँछ तपाईँ पनि मुस्कुराउँदा फक्रिनुहुन्छ नि त फुल पनि फक्रिँदाखेरि ममा कस्तो घटना घट्छ कि भित्र जस्तो कोही मान्छे मुस्कुराएको देखेँ भने मलाई आनन्द आउँछ कि त्यो आनन्दमा के घटना घट्छ शरीरमा हो यो चाहिँ तपाईँको एउटा इन्डोर्फिन भन्ने केमिकल हुन्छ जसले तपाईँलाई खुसी निर्माण गर्छ त्यो चाहिँ के हो विज्ञानले त्यो भन्छ हो अब हामी चाहिँ के भन्छ आत्मिक हामी आध्यात्मिक ढङ्गले यदि यसलाई हेर्ने हो भने चाहिँ हामी के हेर्छौँ भन्दाखेरि त्यो मानिस खुसी छ भनेपछि म पनि खुसी हुन सक्छु तपाईँको मनोविज्ञान त्यसरी निर्माण हुन्छ यदि तपाईँ ह्याप्पी मान्छेको अगाडि जानुभयो हाँस्दैछ मुस्कुराउँदैछ त्यसको अगाडि जानुभयो भने तपाईँ ग्रम्पी भएर बस्न सक्नुहुन्न तपाईँ सिरियस भएर बस्नुहुन्छ तपाईँ पनि फिजिक्क भने पनि मुस्कुराउनै पर्छ किनभने ऊ मुस्कुराइरहेछ नि त त्यो असल कुराको सङ्क्रमण असल हुन्छ खराब कुराको सङ्क्रमण खराब हुन्छ त्यसैले हामीले चाहिँ प्रशिक्षित के गर्नुपर्ने थियो भन्दा दुःखलाई पनि हेर सुखलाई पनि हेर ती कुनै पनि चिरस्थायी छैनन् भनेर सिकाउनु पर्ने थियो हामीले सिकाएनौँ भनेको नेपाली समाज यति बेला जस्तो प्रकारको दुःखमा छ यो दुःखको संक्रमण कालमा छौँ हामी कि महामारी त्यस्तो छौँ हामी सुखी चाहिँ भौतिक रूपमा चाहिँ हुँदै गएको छौँ तर त्यो सुखको प्रयोग गर्ने हामीसँग जुन चेतना छ त्यो सुख र सुविधा दुईवटा कुरा छ क्या सुविधाले तपाईँलाई जीवनलाई आनन्दित बनाउने होइन सुखी बनाउने सुख र आनन्द फरक कुरा छ हेर्नुहोस् है तपाईँले अलिक डिपर लेभलमा जानुभयो भने सुविधाले तपाईँलाई के दिन्छ भन्दा सुख दिन्छ हेर्नुहोस् सुख के हुन्छ भन्दा छेडिदिन्छ सुखपछि दुःख आइहाल्छ किन त्यसको चक्र छ त्यो दुःख पनि छेडि जब तपाईँ आनन्दतिर सङ्क्रमण गर्नुहुन्छ त्यति बेला तपाईँको मानसिकतालाई ट्रेनिङ आवश्यक पर्छ यहाँले भन्नुभएको दुःख र सुखबाट माथि उठेपछि आनन्दमा पुग्ने हो एकदम बिस्तारै त्यो अब्जर्भेसन गर्नु पर्यो त्यो माथि उठ्ने भने फेरि तपाईँ खस्न पनि सक्नुहुन्छ तर म दुःखमा परिरहेको छु अहिले तर यो दुःख छेडिन्छ भनेर तपाईँले बोध गर्नुभयो भने सुख आउनेवाला छ किनभने जीवनमा सुखै सुख पनि छैन दुःखै दुःख पनि छैन चक्रिय क्रममा यो कुरा त यहाँले भनेको एकदम सही कहानेर पनि हो भने जस्तो मान्छे संसारको सबैभन्दा दुःखी मान्छेलाई रुन छोडिदियो भने कति बेर हुन्छ हो एकछिन त हुन्छ हो मजाले रोयो भने तपाईँको त्यो दुखाइ रिलिज हुन्छ तपाईँभित्र जुन पीडा छ नि त्यो रिलिज हुन्छ त एउटा त्यो कविता मैले पढेको थिएँ मैले ठ्याक्कै लेखकको नाम बिर्सेँ म इन्टरमिडिएटमा पढ्दाखेरि एउटा महिला सानो बच्चा हुँदैखेरि त्यो बच्चा चाहिँ सानो बच्चा मर्यो मरेपछि ऊ फिटिक्कै रुन सकेन ऊ भित्रको भावना फुट्नै पाएन ऊ हेऱ्या हेरै भइ हेर्नुहोस् एउटा बुढो मान्छे आयो र त्यो छेउमा बसेर के भन्यो भने यसलाई जसरी हुन्छ रुवाऊ भने हेर्नुहोस् है जसरी हुन्छ रुवाऊ भन्यो मान्छेहरू अनिखेर अलौना बिलौना गर्न थाले यस्तो बच्चा थियो उस्तो बच्चा थियो प्रशंसा गर्न थाले त्यसपछि ऊ यो एक्कासी डाको छोडेर रुन थाल्यो त्यो मान्छे बडा खुसी भएर मुस्कुरायो ऊ रोइरहेकी छ बुढो मान्छे मुस्कुराइरहेछ किन मुस्कुराइरहेछ भनेर मान्छेहरूले सोधे र उसले भन्यो ऊभित्रको ट्रौमा यदि रिलिज हुन नदिएको थियो भने त्यो उत्सर्जन गर्न सकेको थिएन ऊभित्रको दुःख भने ऊ चाहिँ डिप्रेसनमा जान सक्थ्यो मानसिक रोगी हुन सक्थ्यो अब यो जुन डाँको छोडेर उसले रोइरहेछ एकछिनपछि रिलिज हुन्छ त्यसैले अरिस्टोटलले के भन्नुभयो भन्दा विरेचन आवश्यक छ है तिमीभित्रको चिज चाहिँ निकालेर फालिदेऊ
यो विरेचनको कुरा यहाँले उठाउनु भयो मेरो यहाँ सम्झेवालाई यही प्रश्न सोधिहालौँ जस्तो हामीले दुःखलाई चाहिँ रोएर पनि बाहिर निकाल्न सक्छौँ रिलिज गराउन सक्छौँ त्यसो भए रुने तरिका बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई हामीले सही तरिकाले कसरी रुने एक्लै रुने कि कोही मान्छे राखेर रुने कि कसरी रुनु पर्ला यो तपाईँको रुने र हाँस्ने दुइटै कुराले तपाईँको विरेचन हुन्छ भित्रको जस्तो हाँस्न त सबैसँग हाँस्न सकियो अब जहाँसुकै जीवनभर नहाँसेको मान्छे पनि भेट्नु होला तपाईँले हेर्नुहोस् किनभने मान्छेको प्रकृति विचित्र छ सात अरब मान्छेमा सात अरब खालको चक्र छ सात अरब खालको नेचर छ त्यो मोडा जुन छ मान्छेको हेर्दाखेरि त नाक कान आँखा सबैको छ तर त्यो फरक फरक छ कसैको मिल्दैन कसैको मिल्दैन है अब त्यहाँ नै पनि के छ भने तपाईँले हाँसेर पनि रिलिज गर्न सक्नुहुन्छ रोएर पनि रिलिज गर्न सक्नुहुन्छ दुइटै कुरा छ त्यसैले सुख र दुःख दुःख रिलिज गर्नुहोस् रुनु पऱ्यो भने कसरी रुने हो तपाईँले मन खोलेर रुनुहोस् दिल खोलेर रुनुहोस् तपाईँले नलजाइकन रुनुहोस् अब यहाँ समस्या कहाँ छ भने मान्छे मर्छ नि आफन्त मर्दा अघि रुन्छौँ हामी भनेर भन्यौँ नि दुःख लागेको छ भित्रदेखि मान्छे नमर्नु पर्थ्यो भन्ने लाग्छ तत्काललाई बिस्तारो गइसकेपछि म पनि त मर्नेछु भनेर पन्ध्र दिनपछि हुँदा नहुँदा त्यो मान्छेले बिर्सिसकेको हुन्छ त्यतिखेरै तपाईँलाई रिलिज गर्न त्यो रुन बेसमारी दिनुभयो भने कसैले नसम्झाउने हो भने त्यसैले मृत्युको बेलामा चाहिँ त्यो आफन्त मान्छे जो रोइरहेछ नि नसम्झाउनुहोस् भन्छु म हेर्नुहोस् मेरो बुवा खस्नुभयो मैले यहाँ काठमाडौँमा एउटा ठुलो कन्सल्टेन्सीको एग्रिमेन्ट गर्ने दिन थियो एग्रिमेन्ट गर्न गइरहेको थिएँ युएनडिपीमा बुवा खस्नुभयो भाइले फोन गर्यो मलाई के लाग्यो भने अब बुवा त खसि त सक्नुभयो यो एग्रिमेन्ट सही गर्छु टिकट काट्दै भन्ने साथीलाई उसले टिकट काट्दै प्लेनमा म बेलुका घर गएँ सबै मान्छेहरू जम्मा भएको छन् यस्तो भयो उस्तो भयो भनेका छन् घटना त भइसक्यो नि त मैले त्यसलाई के गरेँ भन्दा स्वीकार गरेँ कि बुवा वृद्ध भइसक्नु भएको थियो खस्नु भयो सकियो कुरा मेरो अब फर्काउनु त सकिँदैन त्यहाँमाथि नदीमा खस्नु भएछ खोजबिन गरियो एक दुई दिन ल खोजौँ भन्यो मन बुझाउने कुरा पनि थियो त्यहाँ त्यसपछि आफन्तहरू राखेर सल्लाह गऱ्यौँ र काजक्रिया गऱ्यौँ यसले मलाई के सिकायो भन्दाखेरि ए यो प्रत्यक्ष रूपमा देख्नु र परबाट देख्नुमा पनि फरक हुँदो रहेछ मान्छेले धेरै भावनात्मक कुरा गर्नु र नगर्नुले पनि फरक हुँदो रहेछ सँगै बसेको छ तपाईँको बुवा खस्नुभयो आमा खस्नुभयो अथवा छोराछोरी खस्यो भनेदेखि जब अर्कोले धेरै प्रशंसा गरेर अलाप बिलाप सुरु गर्छ त्यसपछि तपाईँलाई रुन आउँछ एक थरी मान्छेहरूलाई अर्को थरी मान्छेहरूलाई के हुन्छ भन्दा त्यो पूर्व स्मृति फर्काएर उनीहरू जबरजस्ती रोइरहेको हुन्छ जब हामीले जीवन क्षणिक छ तपाईँले जन्म र मृत्युसम्मको बिचमा मात्रै जीवन बाँच्न पाउने हो जन्मेपछि मृत्यु अनिवार्य छ भनेर बोध गर्नुभएको छ भने त्यसले दिने दुःखको जुन मात्रा छ नि त्यसको सघनता छ त्यो सघनता स्वाभाविक रूपमा कमजोर हुन्छ त्यसले तपाईँलाई पन्ध्र दिनको सट्टा एक दिन मात्रै पीडा देला अथवा दुई दिन पीडा देला त्यसपछि सबै मान्छे मर्छ बिलापको तपाईँलाई अर्थै हुँदैन बिलाप गर्न खोज्यो मान्छेले भने भइगयो छोडिदिनुहोस् अब बुवा त खसिसक्नु भयो अथवा छोराछोरी त खसिसक्यो तपाईँ चित्त बुझाउनुहुन्छ त्यो मानसिक ट्रेन्ड चाहिँ हाम्रो ट्रेनिङ चाहिँ कस्तो छ भन्दाखेरि यो हुनु हुँदैन भन्ने छ क्या यो जस्तो मान्छे र मान्छे बिचको फरक नै हुन त सबै मान्छे एउटै हो भनिन्छ अब अधिकांश मान्छेहरूको बुझाइ यही नै छ कि सबै मान्छे उस्तै हुन्छ आन्तरिक हिसाबले उसको चेतनाको हिसाबले भनिन्छ होइन जस्तो आर्यघाटमा कोही मरेको ठाउँमा रोएको हेर्ने हो भने त्यो मरेर रुवाउने पनि मान्छे त्यो मरेको देखेर रुने पनि मान्छे त्यो रोएको देखेर सम्झाउने पनि मान्छे त्यसलाई रुन छोडिदिए भन्ने पनि मान्छे यी सबै मान्छे मान्छे बिचको फरक यस्तो चाहिँ किन भयो यस्तो छ सहोदरीजी मान्छे सबै एउटै हुँदैन मान्छेको स्वभाव प्रकृति त्यो भिन्न भिन्न छ भनेको चेतनाको स्तर पनि भिन्न भिन्न छ चेतनाको लेभलमा एकदमै फरक छ तपाईँले चेतना तपाईँले कल्टिभेट गर्नुपर्छ त्यो स्वत निर्माण हुँदैन भावना स्वत निर्माण हुन्छ जस्तो भावनात्मक रूपमा तपाईँलाई अघि जति पनि हामीले चर्चा गऱ्यौँ घटनाका कुराहरू ती सबै घटनाका कुराहरू भावनासँग जोडेर हामी हेर्छौँ भावनात्मक कुरा चाहिँ नेचुरल्ली मान्छेमा आउँछ किन त्यो संवेदनशील प्राणी छ तर चेतनाको कुरा अब्जर्भेसनको कला हो नि चेतना भनेको त तपाईँलाई मृत्युलाई पनि हेर्ने कला हो त्यो क्या तपाईँको जीवन कस्तो छ त तपाईँको जगत कस्तो छ तपाईँले निर्माण गरेको संसार कस्तो छ यो सबै हेर्ने कला चाहिँ अध्यात्मले सिकाउँछ आध्यात्मिक पक्ष तपाईँले जति जति उजागर गर्दै जानुहुन्छ उजागर गर्दै जानुहुन्छ ए यो पनि स्वाभाविक यो पनि स्वाभाविक यो पनि स्वाभाविक हुन जान्छ त्यो बोध तपाईँले गर्दै जानुहुन्छ त्यसैले
चेतना चाहिँ कल्टिभेट गर्नै पर्छ भनेको आफू भित्रबाटै त्यो उजागर गर्नु एकदम एकदम भनेको जस्तो अध्यात्मको भाषामा भन्दाखेरि चाहिँ आफूले आफूलाई कसरी फकाउने आफूले आफैलाई कसरी सम्झाउने आफूले आफैलाई कसरी पढाउने यसको विधि त्यस्तो सिम्पल केही हुन सक्छ यस्तो छ पहिले त तपाईले के गर्नु पर्यो भने बुझ्नु पर्यो कि मेरो शरीरको प्रकृति के हो मेरो मनको प्रकृति के हो मेरो त्यो अन्डरस्ट्यान्डिङ बोधको प्रकृति के हो त्यो कसरी कल्टिभेट गर्न सकिन्छ यो कसरी भनेर आफैलाई हेर्नु पर्यो एकदम तपाईँले भित्र फर्केर जबसम्म हेर्नुहुन्न तपाईँको शरीरको संरचना कस्तो छ भनेर बाह्य रूपमा हेरेर मात्रै पुग्दैन त्यसैले मलाई के लाग्छ भने सुन्दरता भनेर हामीले रूपलाई एउटा पक्षबाट हेर्छौँ तर जब असाध्यै राम्रो लागेको मान्छे तपाईँ गहन ढङ्गले सङ्गत गर्दै जानुहुन्छ भोलि तपाईँ त्यसमा खोट देख्न थाल्नु के खोट देख्नुहुन्छ बोली त ठिक छैन कस्तो कर्कस बोली छ यसको तपाईँ एउटा त्यो नराम्रो पक्ष देख्न थाल्नुहुन्छ रूप असाध्यै राम्रो थियो हिजो असाध्यै मन परेको थियो तपाईँलाई जब बोली सुन्नुभयो तपाईँलाई एक धक्का लाग्यो त्यसपछि सोच्ने शैली तपाईँले उसले जसरी रियाक्ट गर्छ जसरी मान्छेहरूलाई सम्मान अथवा आदरको भाव देखाउँछ अथवा देखाउँदैन त्यो सबै कुरा तपाईँलाई हेर्दै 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 गएपछि के लाग्छ भन्दा यो रूप मात्रै भएर त काम लाग्दो रहेछ धेरै राम्रा मान्छेहरू असाध्यै नराम्रो लाग्ने मान्छेहरूमा परिणत हुन सक्छ त्यसैले हाम्रो मनलाई चाहिँ ट्रेन गर्न आवश्यक छ भनेको यहाँले त मनलाई ट्रेन गर्ने भन्नुभयो नि म भनेर जेलाई म बोध गर्छु आफैलाई म भन्ने जे बोध गर्छु एउटा कोही रिसाएको मान्छेलाई देखेर म उसको रिस देख्छु तर उसको त्यो रिस देख्नेवालालाई देख्दिनँ यस्तो चाहिँ किन हुन्छ यो यस्तो छ तपाईँले रिस किन देख्नुहुन्न तपाईँ अथवा रिस देख्नेवाला किन देख्नुहुन्न भन्दाखेरि हामी सबै बाहिरबाट सुख खोजिरहेछौँ नि बाहिरबाट आनन्द खोजिरहेछौँ नि बाहिरबाट शान्ति खोजिरहेछौँ नि मेरो परिवार राम्रो भयो भने मलाई शान्ति हुन्छ हामी संवादको किनारातर्फ आइसकेका छौँ कुरा गर्दा गर्दै हाम्रो समय सिधै लागेको छ कार्यक्रमको अन्त्यमा एउटा सुखद सन्देश यहाँ मार्फत म दर्शकहरूलाई भन्न चाहन्छु यस्तो छ सुख र दुःख दुइटै जीवनका अनिवार्य तत्त्व हुन् ती आउँछन् चक्रिय क्रममा कहिले सुख आउँछ कहिले दुःख आउँछ तर मानसिक रूपमा हामी त्यसलाई पनि हेर्न यदि तयार भयौँ भने तपाईँको जीवनको दुःखको जुन सघनता छ त्यो चाहिँ घनत्व चाहिँ कम हुन्छ र सुखको यात्रा सहज हुन्छ भन्ने मलाई लाग्छ त्यसैले जीवनमा अब्जर्भेसनलाई बढाउँ त्यसले तपाईँको चेतनालाई अभिवृद्धि गर्छ अन्तस्करणलाई तपाईँलाई शुद्धिकरण गर्छ त्यसले दुःख कम सुखको अनुभूति ज्यादा हुन सक्छ भन्ने मलाई लाग्छ हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रममा आइदिनु हो यो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि सम्वाद गरौँ अहिले छुट्टिन्छौँ हस् सगोत्रीजी मलाई पनि केही आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो त्यसको निम्ति यहाँको यो युनिभर्सल टेलिभिजन परिवार र यहाँलाई हार्दिक धन्यवाद दर्शकहरू हामीसँग हुनुहुन्थ्यो धीर भण्डारी आध्यात्मिक चिन्तक एकजना सामाजिक व्यक्तित्व आजको बसाइमा हामीले दुःखको कारण के हो र यो कसरी उत्पन्न हुन्छ हामीले दुःखको आर्जन कसरी गर्छौँ भन्ने विषयमा गहिरिने प्रयत्न गरेका थियौँ मान्छेले आफ्नो जीवन बोध गर्नका निम्ति यो हाम्रो संवाद यहाँहरूका निम्ति उपयोगी भयो भन्ने हामीलाई विश्वास छ मेरो हातमा आज जे कुरा छैन भनेर म दुःखी छु तर कुनै बेला यो हात पनि हुने छैन आज हामीले जे कुरा देखेनौँ भनेर दुःखी छौँ तर देख्ने ती आँखा पनि कुनै बेला हुने छैनन् हामीले यो आत्मिक पक्षमा आफूले आफैलाई निहाल्न त्यत्तिकै जरुरी छ हाम्रो यो संवादको आशय चाहिँ यो हो मान्छेहरू दुनियाँलाई दोष दिएर हिँडेका छन् तर आफूले त्यो दोष दिनेवालालाई देख्ने को हो उसले आफूमा के सुधार गर्ने र घटनाहरूबाट कसरी सिक्ने भनेर आत्मिक पक्षलाई निहाल्न चाहिँ हामी चुकिरहेका छौँ भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् नमस्ते